नमस्ते सेवानी, तपाईँलाई स्वागत छ मेरो सरजाई ब्लगमा। र आजको ब्लग चाहिँ म बिहान बिहानै स्टार्ट गर्दैछु। अहिले चाहिँ हामी जाँदैछु स्कुल, र आज दिनभरि के हुन्छ त्यो तपाईँलाई देखाउन जाँदैछु। र हामी चाहिँ यस्तो बाइकमा चारजना बसेर जान्छु, गोलमालो जस्तै। ढिलो भइसकेको छ, म चाहिँ अघि आएको थिएँ, फेरि माथि गएको आफ्नो फोन बिर्सेर, र अहिले फेरि फर्किँदैछु। र अब चाहिँ हामी यस्तो बसेर जान्छु गोलमाल जस्तो भएर। र अब चाहिँ म चाहिँ हामी चारजना गोलमाल जस्तो भएर जानुपर्छ। अझैवटा चक्कर फिट गरिदिनु भन्छु हस्बेन्डलाई। चढौँ म चढ पक्रै हेर, वाटर बोतल गिर्छ नि। लु हामी चाहिँ यस्तो बसेर यस्तो भएर जान्छौँ गोलमाल जस्तो हुँदै। बाटो चाहिँ यस्तो छ हाम्रो, हाम्रो पनि चाहिँ गाडी छ यसरी। साइड दिन्छ कि भनेको, खै अगाडि दिनुहुन्छ होला, साइड दिन्छ भनेको यता साइडबाट नै गाडी आउँदै रहेछ। खाली छ, हामीलाई साइड दिनु भएन यो गाडीले। कार आउँदैछ है बिस्तारी। बिहान बिहान भएर तपाईँको बजारहरू चाहिँ खुलेको छैन, एक दुईवटा मात्रै खुलेको छ। बहिनी फर्स्ट पो हुन्छ त, हामी त ढिलो पो हुन्छ। र यस्तो छ बिहान बिहान चाहिँ त्यति खुलेको छैन, तपाईँको भएर दादाहरू सबै रानी चौक चाहिँ यस्तो हुन्छ तपाईँको बजारमा चाहिँ। उकिम लु झारिदिनुहोस्, अब यतादेखि चाहिँ हामी हिँड्दै जान्छु। लु झर्नुहोस् छिटो, तिमी झर पहिला जानु ल। र यतादेखि चाहिँ बाटो चाहिँ एकदमै चिक्लो छ, यतादेखि चाहिँ हामी हिँड्दै जान्छु। है बाटो चाहिँ यस्तो छ यताको, यो भोटको लागि हो बेटा। यता चाहिँ अलिक बिस्तारै जानुपर्छ, नभए चिप्लेर तल पुग्छ स्लाइड हुँदै। है त पर्खनौ साथीभाइ, हाम्रो नायक चाहिँ एक्लै एक्लै हिँड्नु हुँदैछ, लडेपछि चाहिँ के हुन्छ खै के। ए भलिबल हौ,
मेरो छोरी चोरी सिन्दैछ। बिस्तारै नै र यता दुकान खुल्ला छ कि छैन होला। लु हेरे त जाऊ ल आइस नाना भाइ भाइ। यतादेखि चाहिँ अर्किड भ्याली, यता चाहिँ तपाईँको सेक्रेड हार्ट। हामी यता जानुपर्छ। अब अर्खन साथी मेरो छोरी चाहिँ रिसिँदै एक्लै एक्लै अगाडि अगाडि जाँदैछ। अब चाहिँ हामी स्कुल पुग्नु आँटे। के खाँदैछौ भन्थ्यो। अहिले चाहिँ हामी स्कुलमा आइसकेको छु र अहिले बस्दैछु। क्लास चाहिँ सुरु भएको छैन र मेरो छोरीले चाहिँ मिठाई धेरै देऊ न बुझी मिठाई खाँदैछौ। नानीहरू आइसकेको छ स्कुलमा। अब चाहिँ 8:45 लाग्छ बेल। उसले चाहिँ मिठाई खाँदैछ है। के खाँदैछौ देखाउन, के खाँदैछौ? ललिपप है। तिमी चाहिँ कोसँग आएको? एक्लै? हजुर आन्टीले भन्नुहुँदैछ घरमा नभ्याएर स्कुलमा गर्नुहुँदैछ भनेर। ठिकै छ, स्कुलमा एकैछिनमा भयो त अन्त। वेदले चाहिँ खाँदैछ जेली। कस्तो दामी छ। लु बाई बाई, आरोही बाई बाई गरिदिउँ त। अहिले चाहिँ मैले नानीलाई स्कुलमा हालिसकेको छु र अहिले चाहिँ तपाईँको खाना खाने टाइम भइसकेको छ र हामी यस्तो भएर बसिरहेको छु। माया लाग्दो भएर र मेरो बहिनी र आन्टी पनि यसरी बसिरहनु भएको छ। अल्छी लागिरहेछ। र मेरो बहिनी चाहिँ भर्खरै आएको र हामी चाहिँ अघि आएको बिचरा। र अघि चाहिँ म र आन्टी मात्रै थिएँ। र अहिले चाहिँ खाना खाने टाइम भइसकेको छ र अब चाहिँ एकछिनपछि तपाईँको लन्च हुन्छ। अहिले एकछिनमा लन्च हुन्छ र अब के ब्लग बनाउने भन्दा बिहानदेखि हामी यति बसिरहेको थियौँ। बिचरा आन्टीले मलाई एउटा रोटी पनि दिनुभयो। रोटी र सब्जी पनि दिनुभयो। त्यसपछि भिडियो गरिन अप्ठ्यारो हुन्छ भनेर। अब हेरौँ के के हुन्छ आजको ब्लगमा। तपाईँसँग हेर्दैछु सर्वप्रथम त म 81 साल हाम्रो नेपालको नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 500 मिनटको लागि मैले समयमा आएछु। झट्ट आउँदा कहाँबाट पुऱ्याए भने भाइ बहिनीहरूलाई परिचय हुन सक्दो छैन। 500 मिनटको लागि कति अनुशासन र कति ज्ञानदार हुनु त तपाईँहरूको मूल्याङ्कन हुने नै छ। मेरो परिचय यस प्रकारको छ कि नेपाल डिस्ट्रिक्ट जिल्ला धनकुटा महालक्ष्मी नगरपालिका। मेरो नाम केशव गौतम। म डिस्ट्रिब्युट भएको लगभग 2 वर्षको नेपालको काठमाडौँ तिलगङ्गामा चाहिँ सन्त पोहितले प्रत्यारोपण गर्दा आँखा हुन सक्छ कि भन्ने कुरा गर्नुबाट म रेडियो नेपाल सिंहदरबार काठमाडौँमा गएर 100% गरेर। मेरो नाम केशव गौतम हो। विभिन्न ठाउँ यो पोखरेबुङका बोर्डिङ हाई स्कुल साना साना ठुला सबैतिर कार्यक्रम गरेर आज म तपाईँहरूको ठाउँमा आएर यस इङ्ग्लिस बोर्डिङमा मलाई बोल्ने मौका दिनुभयो र यो हार्ड इङ्ग्लिस बोर्डिङमा पढ्ने मेरा प्यारो प्यारो भाइ बहिनीहरू पढेर डक्टर इन्जिनियर पाइलट गायक पत्रकार साहित्यकार कलाकार शिक्षक शिक्षिका नरेन्द्र मोदी जस्तो पछि परन्तुको लागि
प्रधानमन्त्री नै बन्नुहोस्, हाम्रो नेपालमा पनि एक प्रदेशदेखि सातौँ प्रदेशसम्म कुञ्जिएर पनि जानुहोस् भन्ने एउटा शुभकामना दिने मौका दिनुभयो। तपाईँहरूको सहयोग र सुझावले सक्षम भएर आज अमिलो भने आज र भोलिमा म काठमाडौँ पुगेर आँखो प्रत्यारोपण गरेर फेरि पनि तपाईँहरूको ठाउँ हेर्ने बाचा गर्दै अहिले त तपाईँहरूको विद्यालय कस्तो छ, गाउँ कस्तो त केही देख्न सक्दिनँ, र पनि तपाईँहरूको सहयोग र सुझावले भाइ बहिनीहरूले सर विषयहरूले भेडामेडले अन्यत्र नसोचिकन केही सानो मैले सहयोगको अपेक्षा लिएर छोडो म दुई चार गीत गुन्जाउन गइरहेछु। भाइ बहिनीहरूलाई ट्रिटमेन्ट गर्नको लागि डोनेसन माग्दै सबैले मेरो व्यक्तिगत तर्फबाट र नेपालको इन्डिया भारतको सबैको तर्फबाट यो हाई इङ्ग्लिस स्कुल बोर्डिङ स्कुल डिग्री लेभलसम्म पुग्दै जाओस्, दसवीं संसारको हाराहारीमा विद्यार्थी हुँदै जानुहोस् भन्ने शुभकामना दिँदै अब म दुई चार गीत गुन्जाउन गइरहेछु। पढाइमा बाधा पढ्न गइरहेछ, त्यस म क्षमा माग्न चाहन्छु। हजुरहरूले सहयोग हात हुनेले सबैले मलाई आँखाको लागि सहयोग दिनुहुन्छ भन्ने पूर्ण विश्वास दिँदै म गीत गुन्जाउन गइरहेछु। धन्यवाद भाइ बहिनीहरू सुनिदिनु होला। Oh,
र अहिले चाहिँ हामी स्कुलदेखि घर आइसकेको छु र तपाईँको अघि चाहिँ लन्च पछिको चाहिँ मैले भिडियो बनाएको थिइनँ किनभने चाहिँ त्यसपछि चाहिँ एउटा सानो प्रोग्राम भएको थियो र उहाँहरूको स्कुलमा सेक्रेटरी स्कुलमा तपाईँको डोनेसन दिनुभएको थियो अङ्कललाई र उहाँको आँखाको इलाजको लागि डोनेसनहरू उठाउनु भएको थियो र त्यसमै उहाँहरूले चाहिँ एउटा छोटो प्रोग्राम जस्तो गर्नुभएको थियो गीतहरू गाइदिनु भएको थियो उहाँहरूले चाहिँ सबै अरू र अरू सानो ठुलो सबै स्कुलमा गएर उहाँले चाहिँ बिचरा चाहिँ गीत गाएर चाहिँ डोनेसनहरू उठाउनु भएको रहेछ उहाँको आँखाको इलाजको लागि र त्यही भिडियो मैले सुट गरेँ अझ त्यसपछि चाहिँ सुट गर्नु पाएन भिडियो गरिनँ र आजको भिडियो चाहिँ यतिमै हिँड गर्दैछु र आशा गर्छु आजको यो ब्लग अनि उहाँको प्रोग्राम तपाईँलाई मनपर्छ भनेर र के भन्नु छ र मेरो ब्लग हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद लाइक कमेन्ट सेयर अनि सब्सक्राइब र मेरो ब्लग हेरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद आलङ्गे भनिदिनु आलङ्गे बाई बाई बाई।